वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
भवन्तु ब्रवन्तु वो ब्राह्मणा स्वस्ति भवन्तु ब्रह्मन्तु सक्छु भने ओमी स्वस्तिधर बृहस्पति धातु पूर्व संकल्प सिद्धो इत्यादि अद्य वो ब्राह्मणा हृदयं भवन्तु ब्रवन्तु वो ब्राह्मणा हरि ओम तत्सत्नमः हरि ओम तत्सत्नमः अब यो बिरामी या मेरो उता पढाइ उहाँ उता हात सार गर्नु भिडियोमा छोड्नु प्रजापति फेरि त अगाडि नगइदिनु
छोड छोड स्वस्ति न इन्द्रो बृहस्पतिर्वा ल अलिकति काटेर त्यहाँ राखिहाल्ने खोइ न पोखा विश्वेरा स्वस्ति न तारिठ्यरि स्थाने निलाले त्यसको रोटी खाना हाल्दैन ए कता खाना हराने यस्तो लो तल भयो अब चुनी डालो खबर काट्दैन रातै बस्नु चाहियो
Thank you.
छैन भने चाहिँ यस्तो पर्खाल भेट्यो भने नाम आमाबाबा पनि हुँदैन झुट बोल्नु है अनि नबोल्नु अर्काको माल सामान चोर्नु
अब तिमी यस्तो देशान्तर जान भनेर पढ्नको बाबु हामीले चाहिँ सन्यास रूप लिनुपर्छ र अनि पितृहरू र हामी चाहिँ 25 वर्ष अवश्य जान्छौँ भनेर भन्छ है बच्चा मातोगा ताल भन्नुहुन्छ देशान्तर महागोर हुन्छ ताल देशान्तर जान अत्यन्त घाम लाग्छ अनि शीतपात पनि हुन्छ अरे खाना पाइँदैन अरे एकदम पीडा हुन्छ बाबु नजाऊ तिमीले बाबु नजाऊ कन्दमूल मात्रै खान पाइन्छ अन्न पाइँदैन भुइँमा सुत्नु पर्छ निराहारले चाहिँ खानै पाइँदैन दुःख पाउँछौ भनेर बुवा फेरि भन्छ जानेमै पिता धन्य हुनुहुन्छ पिता माता मेरो तर म चाहिँ अब 25 वर्ष भन्दा पनि 12 वर्ष नभई छोड्न भन्छ अनि आमा के भन्नुहुन्छ भने हे बाबु देशान्तर नजाऊ घरैमा बसेको गुरुको सेवा गर माताको सेवा गर बुवाको सेवा गर देवदेवताको सेवा गर पितृको सेवा गर घरैमा बसेर गर्न पाइन्छ हे बाबु भनेर भन्नुहुन्छ अब बुवा भन्नुहुन्छ गुरु बान्धे दैव बान्धवा के सम्भाग्य मनै परे परे हे बाबु यहीँ बसेर गुरुको सेवा गर माता पिताको सेवा गर देवताको सेवा गर गौको सेवा गर तर तिमी देशान्तर गयो भने पदे पदे पाउमा दुःख पाउँछौ हे बाबु भनेर भन्नुहुन्छ बुबाजी बते तर बुवा रुन लाग्नुभयो मेरा छोराहरू चाहिँ अब देशान्तर भएर चोली भएर देशान्तर भएर अनि दुःख पाउने भए भनेर रुदन्तरम पिता रुदन्तरम माता पनि लाग्नुभयो महाभारत परे अब दाजुभाइहरू पनि रुन लागे बन्धु वर्गादिहरू पनि रुन लागे सर्वे हाहाकार अब सबै खाना हाहाकार हुन लाग्यो किनभने बाघहरू अब चाहिँ पलायन हुने भने भाग्ने गए भनेर यतातत रुम बान्धवा सबै बन्धुहरू रुन लागे हाहाकार फुलहरू जति तब स्वजना वर्गका सबै दाजुभाइहरू रुन लागे अब हामी नजाने नगई छोड्दैनौँ भनेर दण्ड लिएर भाग्न लाग्यो भागो भागो भागो
संसारसारं भुजगेन्द्रहारं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव सानन्दमानन्द धवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम् सानन्दमानन्द गवने वसन्तम् आनन्दकन्दं हितपापवृन्दम् वाराणसीनाथ मम नाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये वाराणसीनाथं मम नाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम् अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम् अकालमृत्यो परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम् अकालमृत्यु परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम् हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव
One
Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.
Gajuri,
started with how I think. My name is Jason Blair, and I own Astro.
गाउँमा बस्ती रहेछौ जान्छौ कि त सहर मै पुरा गर्दै